नमस्कार, नाइस न्यूज आवरमा स्वागत छ। म इच्छा गुरुङ। सुरुमा मुख्य समाचार शीर्षकहरू। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँगको बयान सकियो। महाअभियोग प्रकरणमा जबराले आरोप लगाएका व्यक्तिसँग पनि बयान लिइने। नेपालकै ठूलो धनराशिको भवन कीर्ति रत्न पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई देशमा नयाँ प्रविधिको विकासको खाँचो रहेको महावीर पुनको भनाई। सरकारले कोरोना बीमाको दाबी भुक्तानीका लागि 1 अर्ब निकासा गर्ने प्राथमिकता हेरेर दाबी भुक्तानी हुने बीमा समितिको भनाई। विश्वमा जबरजस्ती विवाह र श्रम शोषणको संख्या बढ्दै गएको आईएलओको दाबी। आगामी दिनमा भयावह स्थिति ल्याउन सक्ने संकेत। र नेपाली राष्ट्रिय अन्डर 17 फुटबल अन्तर्गत बुधबार नेपाल र भारतको आमने सामने हुने फाइनलको लागि नेपाली टिमको तयारी पूरा। अब समाचार विस्तारमा। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँगको बयान सकेको छ। जबरासँगको एक सरो बयान सकेको र अब उनले नाम लिएका व्यक्तिहरू र भनेका केही कुरामाथि प्रति प्रश्न गरेर बयान लिने निर्णय गरिएको समितिका सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो। मंगलबार बसेको समितिको बैठकले बयानका क्रममा जबराले नाम लिएका विभिन्न दलका नेता, न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, वरिष्ठ अधिवक्ता, बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन लगायतका पदाधिकारीलाई पनि बयानमा बोलाउने बारेमा छलफल गरेको छ। समितिका सदस्य प्रमोद शाहले जबराले बयानका क्रममा विभिन्न व्यक्तिलाई गम्भीर आरोप लगाएकाले पनि उनीहरूलाई पनि बोलाउने तयारी भएको बताउनुभयो। जबराले सर्वोच्च अदालतलाई दलहरूले सेटिङका आधारमा चलाउने गरेको, न्यायाधीशहरूले स्वार्थका आधारमा फैसला गर्ने गरेको, आफूले भने अनुसारका फैसला नआएमा सीधा तथा घुमाउरो बाटोबाट न्यायाधीशहरूलाई सिध्याउने गरेको लगायतका आरोप लगाउनु भएको छ। यस्तै उहाँले पूर्व प्रधान न्यायाधीश र वरिष्ठ अधिवक्ताहरूले पनि सर्वोच्च अदालतका नियुक्तिमा भाग खोज्ने गरेको आरोप लगाउनु भएको थियो। उहाँले लगाएका आरोप गम्भीर प्रकृतिका भएको भन्दै समितिले आरोपित व्यक्तिलाई पनि बोलाउने तयारी गरेको हो। समिति सदस्य शाहले महाअभियोग गम्भीर कुरा भएको उल्लेख गर्दै जबरा विरुद्ध बयान र प्रमाणहरू मेल खाएको समेत दावी गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले काजी तुलाराम पाण्डेको तस्बिरमा माल्यार्पण गर्नुभएको छ। शनिबार काठमाडौँको तलेजु भवानी मन्दिर परिसरमा काजी कालु पाण्डे, काजी तुलाराम पाण्डे स्मृति प्रतिष्ठानले आयोजना गरेको काजी तुलाराम पाण्डेको स्मृति सभामा राष्ट्रपति भण्डारीले काजी पाण्डेको स्मरणमा उहाँको तस्बिरमा माल्यार्पण र पुष्प गुच्छा अर्पण गर्नुभएको हो। टिस्टुङ पालुङ दहचोक गोर्खाको विजय अभियानमा काजी तुलाराम पाण्डेले महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। स्मृति सभामा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल लगायतको उपस्थिति थियो। स्मृति सभामा राष्ट्रपति भण्डारीले काजी कालु पाण्डे श्रद्धाञ्जली पुस्तिका राज ज्योतिष कुलानन्द ढकालको साइत अनुसार कान्तिपुरमा आक्रमण गरेर काजी वंशराज पाण्डे, तुलाराम पाण्डे, केहर सिंह बस्न्यात जस्ता पृथ्वीनारायण शाहले 1000 आक्रमण हुँदा हतप्रद भएका थिए। 4 घण्टासम्म अव्यवस्थित युद्ध लडेर 300 अंगरक्षकका साथ जयप्रकाश मल्ल तलेजुमा सेतो बारूद ओछ्याई पाटनतिर भागेपछि गोर्खाली सेना तलेजुमा प्रसन्नताका साथ विजय उन्मादमा प्रवेश गरेको इतिहासमा उल्लेख छ। सोही बेलामा बारूद जल्दा तुलाराम पाण्डे सहितका केही सिपाही पिल्सिएर मृत्युवरण गरेका थिए। उहाँकै स्मरणमा मंगलबार स्मृति सभा मनाइएको हो। उहाँको कान्तिपुर राजदरबार हनुमान ढोकामा देहान्त भएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको महाअभियोग सिफारिस समितिको प्रवक्ताको जिम्मेवारी लक्ष्मी प्रसाद गौतमलाई दिइएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाअभियोग छानबिन गर्न गठित सो समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले गौतमलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो। समितिको काम कारबाहीबारे भ्रमपूर्ण सूचना जनतामा नजाओस् भनेर समितिका सचिव गौतमलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरिएको समितिका सदस्य एवं कांग्रेस नेता मीन बहादुर विश्वकर्माले जानकारी दिनुभयो। सबै राजनीतिक दलका प्रतिनिधिहरू भएकाले गौतमलाई प्रवक्ता तोक्ने काममा कुनै विवाद समितिमा नभएको पनि उहाँले स्पष्ट पार्नुभयो। आयोग मात्र हैन, कुनै पनि निकायले अदालतले पनि व्याख्या गर्दिने हो, कानुनको व्याख्या गर्दिने हो। हाम्रो तीनटा शक्ति पृथकीकरणको सिद्धान्तको नियम के हो भने संसदले कानुन बनाउने, अदालतले कानुनको व्याख्या गर्ने र बाँकी अरूले कार्यान्वयन गर्ने हो। अब निर्वाचन आयोग पनि कार्यान्वयन गर्ने निकाय मात्रै हो, व्याख्या गर्ने निकाय हो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन बुधबार पनि महाअभियोग सिफारिस समितिको बैठक बोलाइएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा निलम्बित प्रधान न्यायाधीश जबरासँग बयान लिने क्रम सकिएपछि पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन बुधबार बिहान 9 बजे समितिको बैठक पुनः बोलाइएको हो। जबरासँगको प्रश्नोत्तर सहितको बयान लिने काम सकिएकाले पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन बैठक बोलाउने निर्णय गरिएको समितिका प्रवक्ता लक्ष्मी प्रसाद गौतमले जानकारी दिनुभयो। तर अब निष्कर्ष के भन्ने विषय चाहिँ समितिकै छलफलबाट टुङ्ग्याएर मात्रै बाहिर आउने कुराहरू र समिति सचिवको हैसियतले मैले अहिले यो समयमा प्रतिवेदन यो ढङ्गले आउने अवस्था रहेछ भन्न सक्ने अवस्था रहँदैन। सरस्वती ती कागज प्रमाणहरूलाई सङ्कलन गर्ने हामीले चाहिँ अरू विभिन्न कुराहरू आएको छन् तीलाई चाहिँ एक्जिक्युट गर्ने कामहरू भइरहेको छ। जबरालाई प्रश्न सोध्ने समितिले 43 वटा प्रश्नावली तयार गरेको थियो। मंगलबारको बैठकमा प्रश्न नम्बर 36 देखि 43 नम्बरसम्मको प्रश्न सोधी जवाफ लिने काम भएको समितिले जनाएको छ। प्रवक्ता गौतमका अनुसार निलम्बित प्रधान न्यायाधीश जबराले बयानको क्रममा आरोप लगाएका व्यक्तिहरूलाई पनि आवश्यकता अनुसार बयान लिने समितिको योजना छ। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने महाअभियोग सिफारिस समितिका सबै बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाउन समितिसँग माग गरेको छ। यस अघिका बैठकका निर्णयहरू गलत ढंगले आम सञ्चार माध्यममा प्रसारण भएकाले त्यसो हुन नदिन अबका सबै बैठकहरू प्रत्यक्ष प्रसारण हुने व्यवस्था मिलाउन आफूहरूले माग गरेको एमालेका उपाध्यक्ष एवं समिति सदस्य विष्णु पौडेलले जानकारी दिनुभयो। समयमा हामी रात साँझ गरेर 24 घण्टा काम गरेर 24 घण्टामा 24 घण्टा काम गरेर शुद्ध नसुतिकन सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। एमालेले के प्रतिवेदन जान्छ हेर्नु तपाईलाई बताउँछौँ नि के गर्छ। बहुमत सर्वसम्मत अब बैठक कहिले बस्छ? त्यो निर्णय गर्ने क्रममा हुन्छ। अब बैठक सम्भवतः भोलि बस्छ, सभापतिले तोक्नुहुन्छ। एमाले सत्तारूढ दलका नेताहरूले समितिको गतिविधिलाई आफू अनुकूल हुने गरी समाचार माध्यममा दिएको भन्दै बैठकमा असन्तुष्टि जनाएका थिए। महावीर पौन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड़ रुपैयाँ धनराशिको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको छ। मंगलबार गैर आवासीय नेपाली संघ र बीबी फाउन्डेशनको संयुक्त पहलमा काठमाडौँमा एक कार्यक्रम आयोजना गरी पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड़ रुपैयाँको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा पुरस्कार ग्रहण गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले आविष्कार केन्द्रलाई माथिल्लो स्तरमा पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले एउटा मात्रै आविष्कार केन्द्रहरू नभई धेरै भन्दा धेरै आविष्कार केन्द्र खोल्नु पर्ने पनि बताउनुभयो। आविष्कार केन्द्रहरू खोलेर देशको अर्थतन्त्र सुधार्न सके देशलाई कसैले पनि हेप्न नसक्ने उहाँको भनाइ थियो। देशमा नयाँ प्रविधिको विकास भएको खण्डमा नेपालीहरू रोजगारीका लागि बाध्य भएर विदेश जानु नपर्ने उहाँले बताउनुभयो। उहाँले आविष्कार केन्द्रहरूलाई उच्च प्राथमिकता नदिने हो भने देशको उन्नति कहिले नहुने दावी गर्नुभयो। इनोभेसन सेन्टरलाई उच्च प्राथमिकता नदिने हो भने यो देश कहिले पनि उँभो लाग्दैन। हामी हाइवे मात्रै बनाउने हो, हामी चाहिँ एयरपोर्ट मात्रै बनाउने हो,
हामी चाहिँ विश्वविद्यालयहरू मात्रै खोल्ने हो हैन, अनि विद्यार्थीहरूलाई पढाउने हो, हामी डाक्टरहरू मात्रै उत्पादन गर्ने हो भने हाम्रो देशको इकोनोमी चाहिँ माथि जाँदैन। इकोनोमी माथि नगएपछि यो चाहिँ यसको अस्तित्वमा खतरा हुन्छ। कार्यक्रममा ओशो तपोवन नेपालका संस्थापक स्वामी आनन्द अरुणले नेपाल प्रत्येक वर्ष गरीब बन्दै गएको बताउनुभयो। उहाँले दक्षिण एसियामा विकासको ठूलो नारा दिए पनि सबैभन्दा गरीब मुलुकमा स्थापित रहेको दावी समेत गर्नुभयो। कन्ट्रीमा हाम्रो प्लेन जान सक्दैन, त्यसकारणले यो नभनौँ कि हामी जहाँ प्रगति गरिरहेका छौँ यसलाई मनन गर्नु पर्यो प्रत्येक व्यक्तिले कि नेपाल प्रत्येक वर्ष गरिब हुँदै गइरहेछ। विश्वको रिलेटिभली हामी पुअर हुँदै गइरहेका छौँ। 6 करोड रुपियाँको तरकारी मात्रै पर डे हामीले इम्पोर्ट गरिरहेका छौँ। विवी फाउन्डेसनका अध्यक्ष एवं गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष भवन भट्टले 10औं सम्मेलनका अवसरमा उक्त पुरस्कारको घोषणा गर्नुभएको हो। भवन कीर्ति रत्न पुरस्कार हरेक 2 वर्षमा प्रदान गरिने बताइएको छ। नाइस न्यूज आवरमा एकैछिन विश्राम। विश्रामपछि नाइस न्यूज आवरमा पुनः स्वागत छ। अब बाँकी समाचार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउन जरुरी रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँको बुढा नीलकण्ठमा निर्माण गरिएको समाज कल्याण परिषदको व्यावसायिक तालिम केन्द्र भवनको उद्घाटन गर्दै मन्त्री रेग्मीले सो कुरा बताउनु भएको हो। त्यस अवसरमा उहाँले सो भवन महिलाहरूलाई आधारभूत तालिम दिई दक्ष बनाउन उपयोग हुने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री रेग्मीले सो भवनलाई उद्देश्यमूलक ढंगले सञ्चालन गर्न समाज कल्याण परिषदका पदाधिकारीहरूलाई निर्देशन समेत दिनुभयो। राष्ट्रपति महिला उत्थान कार्यक्रम छ। राष्ट्रपति महिला उत्थान कार्यक्रममा महिलाहरूलाई उद्यमशीलताको ट्रेनिङ दिइन्छ र त्यस कारणले त्यो कार्यक्रम पनि यहाँ पनि डाइभर्ट गर्न सकिन्छ, यहाँ पनि ल्याउन सकिन्छ त्यो कार्यक्रम। त्यस कारणले मन्त्रालयले पनि मद्दत गर्ने ठाउँ छ। मन्त्री रेग्मीले महिलाहरूको दक्षता अभिवृद्धि गर्नको लागि उनीहरूलाई उद्यमी बनाउने काममा मन्त्रालयले पनि सो तालिम केन्द्रलाई आवश्यक सहयोग गर्ने आश्वासन समेत दिनुभएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले निर्वाचनमा भाग नलिनेहरूको तटस्थ सरकार बनाउन माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद सुवालले हालसम्मका सरकारहरूले निष्पक्ष चुनाव गराउन नसकेको भन्दै निष्पक्ष चुनाव गराउनका लागि तटस्थ सरकार बनाउन पर्ने बताउनु भएको हो। उहाँले निर्वाचनमा भाग नलिनेहरूको मात्रै तटस्थ सरकार बनाउन पर्ने बताउनुभयो। सांसद सुवालले निर्वाचनको मिति घोषणा भइसक्दा पनि संसद चलाउनु आचार संहिता विपरीत रहेको भन्दै संसद बैठक चलाउन नहुने बताउनु भएको हो। उहाँले तटस्थ सरकार बनाउने पहल गर्न पनि अनुरोध गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सरकारले स्थापना गरेको नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्टले अनुसन्धानको विषयमा चासो नदिएको गुनासो गर्नुभएको छ। मंगलबार गैर आवासीय नेपाली संघले राष्ट्रिय आविष्कार केन्द्र र महावीर पुनलाई 1 करोड रुपैयाँको भवन कीर्ति रत्न पुरस्कारले सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री पौडेलले नास्टका बारेमा दिनहुँ छलफल भए पनि अनुसन्धानका बारेमा नास्टमा रहेका व्यक्तिहरूलाई नै चासो नरहेको बताउनुभयो। उहाँले नास्टमा रहेका व्यक्तिहरू अनुसन्धानमा भन्दा बाहिरी कुरामा चासो देखाउने गरेको बताउनुभयो। आफ्नो चाहिँ प्राङ्गणभित्र अनुसन्धानको रूपमा सुरु पनि गर्नुभएको छ र हामी यो विषयलाई अलिकति अगाडि बढाउन सक्यौँ भने केही न केही नयाँ प्रतिभा भएका युवाहरूलाई, युवा पुस्तालाई केही न केही चाहिँ भूमिका निर्वाह गर्नेछ। त्यसको निम्ति चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र एउटा प्रेरणाको स्रोत बनोस्।
मन्त्री पौडेलले देश निर्माण गर्ने संकल्प हामी सबै नेपालीले गर्नुपर्ने बताउनुभयो। उहाँले देश विकासका लागि धेरै लगानी गर्न आवश्यक नरहेको उल्लेख गर्दै विगतमा बनेका संरचनालाई पुनः स्थापना गर्नुपर्ने बताउनुभयो। उहाँले जलविद्युत अब अन्य देशहरूले नकिन्न सक्ने आशंका पनि व्यक्त गर्नुभयो। उहाँले अन्य देश सम्पन्न भइसकेको र विविध प्रविधिको प्रयोगबाट ऊर्जा प्राप्त गर्ने भएकाले जलविद्युत नकिन्ने पनि उहाँले बताउनुभयो। धेरै ठुलो भयानक ठुलो लगानी पनि चाहिँदैन। सुन्दर देश छ र मार्केटिङ मात्रै गर्न सक्यो भने पर्यटनले मात्रै पनि पुग्छ। अब हाइड्रोको क्षेत्रको कुरा नि चल्यो। अब हाइड्रो हामीभन्दा समृद्ध भइसके नकिन्न नि सक्छ। किने त राम्रो हो, नकिन पनि सक्छन्। अरूले किन्दैन भनेदेखि प्रयोग गर्ने ठाउँ हुँदैन। तर पर्यटन र प्रकृति कसैले पनि किन्न सक्दैन हामी कहाँ। मन्त्री पौडेलले प्रकृतिलाई जोगाएर पर्यटन क्षेत्रको प्रचार गर्न सके मात्रै पनि नेपालको विकास हुने बताउनुभयो। नाइस न्यूज आवरमा एकैछिन विश्राम। विश्रामपछि नाइस न्यूज आवरमा पुनः स्वागत छ। अब बाँकी समाचार। कृषि विकास बैंकको 4 करोड़ रुपैयाँ भन्दा बढी रकम हिनामिना गरेको आरोपमा दोषी ठहर भएका नेपाली सेनाका पूर्व सहायक रथी पूर्व जर्नेल रमेश राज विष्टलाई 4 वर्ष र बैंकको ट्रेलर सहायक दीपिका रेग्मीलाई 8 वर्षको कैद सजाय तोकिएको छ। विशेष अदालतका न्यायाधीश त्रय शालिक राम कोइराला, बलभद्र वास्तोला र खुशी प्रसाद थारूको भदौ 7 गतेको इजलासले उनीहरूलाई दोषी ठहर गरेको थियो। जस अनुसार पूर्व जर्नेल विष्टलाई 4 वर्ष र ट्रेलर सहायक तथा पूर्व जर्नेलकै प्रेमिका रेग्मीलाई 8 वर्ष कैद सजाय तोकिएको हो। पूर्व जर्नेल विष्टलाई भने 31,68,000 रुपैयाँ, ट्रेलर सहायक रेग्मीलाई 3 करोड़ 92 लाख जरिवाना तोकिएको छ। अदालतले 2076 फागुन 7 गते पूर्व जर्नेल विष्ट, ट्रेलर सहायक रेग्मीसँगै दुर्गा ज्वेलरीका सञ्चालक प्रकाश घतानीलाई दोषी ठहर गरेको थियो। अन्य प्रतिवादीहरूलाई पनि उच्च अदालत पाटनले सफाई दिएको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले कृषि विकास बैंक न्यू रोड शाखा कार्यालयमा 4 करोड़ भन्दा बढी रकम हिनामिना प्रकरणमा विष्ट र रेग्मी सहित 8 जना विरूद्ध 2076 पुस 29 गते विशेष अदालतमा मुद्दा दर्ता गरेकोमा अन्य प्रतिवादीहरूले भने सफाई पाइसकेका छन्। अब आर्थिक समाचार। सरकारले कोरोना बीमाको दावी भुक्तानीका लागि 1 अर्ब निकासा गर्ने भएको छ। गत साता मन्त्री परिषद बैठकले 1 अर्ब रुपैयाँ निकासा गर्ने निर्णय गरेको अर्थ मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। सरकारले दावी भुक्तानी गर्ने प्रतिबद्धता जनाएर पनि 1.5 वर्षदेखि भुक्तानी नआएर रोकिएको थियो। मन्त्री परिषदको निर्णयसँगै सरकारले कोरोना बीमाको दावी स्वीकार गरेको हो। 17,58,343 जनाले कोरोना बीमा गरेकोमा 1,65,059 बिमितले 15 अर्ब 82 करोड़ 21,71,554 रुपैयाँ बराबरको दावी परेको थियो। जसमध्ये बीमा कम्पनी, पुनर्बीमा कम्पनी र बीमा समिति समेतबाट 3 अर्ब 50 करोड़ दावी भुक्तानी भएको छ। 12 अर्ब 32 करोड़ भन्दा बढी दावी भुक्तानी बाँकी नै रहेको छ। 3.5 अर्ब भन्दा बढीको दायित्व सरकारले लिने गरी कोरोना बीमा मार्गदर्शन आएको थियो। जस अनुसार 12 अर्ब भन्दा बढीको कोरोना बीमाको दायित्व स्वीकार गर्दै सरकारले 1 अर्ब निकास दिने निर्णय गरेको हो। बीमा समितिले पनि उक्त रकम प्राप्त भएपछि प्राथमिकता हेरेर दावी भुक्तानी हुने जनाएको छ। भुक्तानी गर्न बाँकी दावी रकम राष्ट्र सेवक कर्मचारीको मध्ये 42,405 वटा दावीको करिब 3 अर्ब 93 करोड़ रुपैयाँ रहेको छ। पहिले सर्वसाधारणको दावी भुक्तानी गरेर मात्रै राष्ट्र सेवक कर्मचारीको भुक्तानी हुने समितिले जनाएको छ। भन्सार विभागका निर्देशक मणिराम पौडेलले उत्तरी सीमा नाकाहरू दशैं अगाडि नै खुल्ने बताउनु भएको छ।
मंगलबार समितिको कार्यालयमा भएको वैदेशिक व्यापार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै निर्देशक पौडेलले चीन पक्षहरूसँग छलफल गरेर दशैं अगाडि नै नाका खोल्ने तयारी भएको बताउनु भएको हो। उत्तरी नाकामा नेपालको कोभिड-19 सम्बन्धी स्वास्थ्य मापदण्ड कमजोर भएको भन्दै नाका बन्द गरिएको चीन पक्षले बताउने गरेको उहाँको भनाइ छ। अहिले चाहिँ बैंकहरूले $500 त्यो डेबिट कार्ड दिँदो रहेछन् नि, त्यो डेबिट कार्डले हुलाबाट आउने पुलिन्दाको चाहिँ मात्रा चाहिँ बढेछ। एउटै मान्छेले एबिसी नाममा चाहिँ त्यो अनलाइन प्लेटफर्म छँदैछ, अब यसले चाहिँ डिजिटल पेमेन्ट गर्न बन्द रहेछ। त्यसले गर्दा हुलाबाट आउने हुला पुलिन्दाहरूबाट चाहिँ व्यापार हुने क्रम पनि बढाएको छ। त्यस्तै नेपाल हिमालय सीमा पार वाणिज्य संघका सचिव रामचन्द्र पराजुलीले सरकारले तत्काल उत्तरी सीमा नाकामा रोकिएको सामान ल्याउन पहल गर्न माग गर्नुभयो। उहाँले राजस्व परामर्श समितिलाई लिखित रूपमा नै सुझाव सहित माग पेश गरेको बताउनुभयो। सचिव पराजुलीले चिनिया नाका बन्द हुँदा नेपालीहरूको महान पर्व दशैंको लागि खरिद गरेर ल्याएका सामान नाकामा नै रोकिएको बताउनुभयो। पहल गरिदिनु पर्यो। विभिन्न राष्ट्रहरूबाट ल्याएको सामानहरूलाई चाहिँ नि रोकिँदाखेरि कूटनीतिक पहल गरेर चाहिँ त्यसलाई समस्या समाधान गरेर नेपाल ल्याइदिनु पर्यो। जस्तो अहिले विशेष गरी चीनबाट आएको सामान उत्तरी नाकामा अड्किरहेको छ, त्यो सामानलाई चाहिँ नि सहज रूपले नेपाल भित्राइदिने काम चाहिँ नि सरकारले पहल गरिदिनु पर्यो। सचिव पराजुलीले सरकारले व्यवसायीहरूलाई सहज रूपमा व्यापार गर्ने वातावरण बनाउनु पर्ने पनि बताउनुभयो। सरकारले विश्व बैंकबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने $275 मिलियन अमेरिकी डलर करिब 35 अर्ब नेपाली रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। भदौ 27 गते बसेको मन्त्री परिषदका निर्णयहरू सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरणको परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 12 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार सरकारले प्रहरी वरिष्ठ उपरीक्षक निरञ्जन विष्टलाई राष्ट्रिय स्वतन्त्रता केन्द्रको प्रहरी कर्मचारी तर्फ प्रहरी नायब महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्न, महालेखा परीक्षक टंकमणि शर्मा दंगालको नेतृत्वको टोलीलाई अन्तर्राष्ट्रिय सर्वोच्च लेखा परीक्षण संस्थाहरूको संगठनको 24औं महाधिवेशनमा सहभागिता जनाउन स्वीकृति दिने बेरुजा फस्टौदा अनुगमन समितिको सचिवालयमा आर्थिक वर्ष विक्रम सम्वत 2079-80 का लागि राजपत्र अंकित स्तरको दरबन्दी स्वीकृत गर्न संयुक्त राज्य अमेरिकाको वाशिंगटन डीसीमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको छ। यस्तै सरकारले विक्रम सम्वत 2079 असोज 8 र 9 गते स्वीडेनको स्टकहोममा आयोजना हुने 14 NRN यूरोपियन रिजनल मिटिङमा सहभागी हुन कानून न्याय तथा संसदीय मामिला मन्त्रीको भ्रमण स्वीकृत गर्न, सामाजिक सुरक्षा दोस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्न र नेपाल रोमानिया बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्न समझदारी पत्रमा हस्ताक्षर गर्न, परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गर्न, चीनका राष्ट्रिय जनकांग्रेसका स्थायी समिति अध्यक्ष महासचिव श्री ली चान्सुको नेपाल भ्रमणको अवसरमा वार्ता गर्न प्रतिनिधि मण्डल गर्न, पोष्टबहादुर बोगटी बहुप्राविधिक शिक्षालयलाई सरकारी जग्गा लीजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय गरेको छ। प्रवक्ता कार्कीले सरकारले किबुज हाई लेभल स्टडी भिजिट इजरायल कार्यक्रममा सहभागी हुन भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्रीलाई स्वीकृति दिने निर्णय गरेको पनि बताउनुभयो। किबुज हाई लेभल स्टडी भिजिट इन इजरायल कार्यक्रममा सहभागी हुन माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीलाई स्वीकृति दिने, मध्य प्रदेशमा चिडियाखाना स्थापना गर्न स्वीकृति दिने, संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2079-80 को लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने।
मन्त्री कार्कीले सरकारले मध्य प्रदेशमा चिडियाखाना स्थापना गर्न स्वीकृति दिने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2079-80 का लागि अस्थायी दरबन्दी स्वीकृत गर्न जिल्ला समन्वय समिति प्युठानको जग्गा गौमुखी गाउँपालिका प्युठानको नाममा हक हस्तान्तरणका लागि स्वीकृति दिने निर्णय गरेको पनि बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा जबरजस्ती विवाह र श्रम शोषणमा परेका मानिसहरूको संख्या 5 करोड़को हाराहारीमा रहेको एक प्रतिवेदनमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत वर्षको अन्त्यमा आधा भन्दा बढीलाई इच्छा विपरीत श्रममा लगाइएको र बाँकीलाई जबरजस्ती विवाह गर्न बाध्य पारिएको छ। वर्क फ्री फाउन्डेशन र श्रम आप्रवासनका लागि संयुक्त राष्ट्रसंघीय निकायको समन्वयमा तयार पारिएको प्रतिवेदनमा धम्की, हिंसा र शक्तिको दुरुपयोगका कारण अन्यायमा परेकाहरूको संख्या समावेश गरिएको छ। संयुक्त राष्ट्रसंघले सन् 2030 सम्ममा सबै प्रकारका आधुनिक दासत्व उन्मूलन गर्ने लक्ष्य राखेकोमा सन् 2016 देखि सन् 2021 को बीचमा जबरजस्ती श्रम वा विवाहमा परेका व्यक्तिको संख्या बढ्दै गएको सोही प्रतिवेदनमा उल्लेख गरिएको छ। आईएलओका महानिर्देशक गाई राइडरले विश्वमा यस्ता शोषणमा परेका मानिसहरूको अवस्था नाजुक भएको कारणले विश्वास गर्न पनि आफूलाई कठिन भएको बताएका छन्। राइडरले जसले आगामी दिनमा भयावह स्थिति ल्याउन सक्ने संकेत पनि गरेको बताउनुभयो। कोरोना र जलवायु परिवर्तनका कारण बसाइसराई गर्न बाध्य भएपछि उनीहरूको अवस्था झन दयनीय भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। बेलायती महारानी एलिजाबेथको अन्त्येष्टिका लागि विश्वभरबाट मानिसहरू बेलायत पुग्ने क्रम जारी रहेको छ। विश्वका 500 नेताहरू सहभागी हुने अन्त्येष्टिका लागि हेलिकप्टर प्रयोगमा समेत रोक लगाइएको छ। अन्तिम संस्कारमा सहभागी हुने सबै नेता र उनीहरूका पत्नीहरूलाई हेलिकप्टर प्रयोग गर्न नदिइने भएको हो। सेप्टेम्बर 19 अर्थात असोज 3 गते सोमबार हुन लागेको अन्त्येष्टिका लागि बेलायत आउने विश्वका नेताहरूको सुरक्षाका लागि सबै प्रबन्ध मिलाइएको छ। समारोहमा सहभागी हुने नेताहरूलाई निर्धारण गरिएको समयमा पुग्न अपील गरिएको छ। महारानीको शव बुधबार वेस्ट मिनिस्टर ल्याइने भएको छ। साथै स्थानीय समय अनुसार बिहान 6:30 बजेसम्म वेस्ट मिनिस्टर राखिने भएको छ। अन्त्येष्टिका लागि 30 घण्टा अघिदेखि मानिसहरू लाइनमा बसिसकेका हुनेछन्। अन्त्येष्टि अवधिभर मोबाइल फोन अफ गर्नुपर्नेछ। साथै कुनै पनि पेय पदार्थ लैजान नपाइने जनाइएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय अन्डर 17 फुटबल टिमका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले भारत विरुद्धको फाइनल खेल कठिन हुने बताएका छन्। श्रीलंकामा जारी साफ अन्डर 17 च्याम्पियनशिप फुटबलको फाइनल अघि मंगलबार आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै मुख्य प्रशिक्षक श्रेष्ठले फाइनल खेल कठिन हुने बताएका हुन्। कोलम्बोको रेस कोर्स ग्राउन्डमा बुधबार हुने फाइनलमा नेपालले बलियो टोली भारतको सामना गर्नेछ। प्रतियोगिताको पहिलो सेमी फाइनलमा भारतले बंगलादेशलाई 2-1 ले हराएको थियो। दोस्रो सेमी फाइनलमा नेपालले आयोजक श्रीलंकालाई 6-0 ले हराएर भारतसँगको भेट पक्का गरेको हो। प्रशिक्षक श्रेष्ठले फाइनल खेल अघिल्ला खेल जस्तै मेहनत गरेर खेल्ने बताए। उनले फाइनलका लागि टिम तयार रहेको पनि बताए। प्रतियोगितामा नेपाल अपराजित रहँदै फाइनलमा पुगेको हो। भारतले भने समूह चरणमा 1 हार बेहोरेको छ। नेपालले समूह चरणमा भारतलाई 3-1 गोल अन्तरले हराएको थियो। बुधबार नेपाल सोही जितलाई कायम राख्दै उपाधि उचाल्न चाहन्छ। फाइनल खेल बुधबार राति 8:15 बजे सुरु हुने तालिका रहेको छ। 9 राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत कर्णाली प्रदेशले पहिलो जित निकालेको छ।
कीर्तिपुर स्थित टियु मैदानमा मंगलबार कर्णालीले मध्य प्रदेशलाई 3 रनले हराएको हो। कर्णालीले दिएको 115 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको मधेसले 20 ओभरमा 9 विकेट गुमाएर 111 रन बनायो। मधेसका लागि हरिशंकर शाहले 48 रन बनाए। रोहन विकले 10 तथा राकेश कामतले अभिजित 19 रन बनाए। अन्य 8 ब्याटरले दोहोरो अंकमा समेत रन बनाउन सकेनन्। कर्णालीका लागि दिनेश अधिकारीले 3 तथा दिवान पुन र रविन्द्र जंगशाहीले 2-2 विकेट लिए। त्यसअघि पहिल्यै ब्याटिङ गरेको कर्णाली प्रदेशले 20 ओभरमा अल आउट हुँदै 114 रन जोडेको थियो। उसका लागि विपिन रावलले 24 तथा प्रकंच जयसीले 19 रन बनाए। दिनेश अधिकारीले 15 तथा कप्तान रविन्द्र जंगशाहीले 10 रन बनाए। मधेसका आदिल आलमले 5 तथा हरिशंकर शाहले 2 विकेट लिए। यस जितसँगै कर्णालीले 4 खेलमा 5 अंक जोडेको छ। खेल समाचारसँगै नाइस न्यूज आवरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँगको बयान सकियो। महाअभियोग प्रकरणमा जबराले आरोप लगाएका व्यक्तिहरूसँग पनि बयान लिइने। नेपालकै ठूलो धनराशिको भवन कीर्ति रत्न पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई देशमा नयाँ प्रविधिको विकासको खाँचो रहेको महावीर पुनको भनाई। सरकारले कोरोना बीमाको दावी भुक्तानीका लागि 1 अर्ब निकास गर्ने प्राथमिकता हेरेर दावी भुक्तानी हुने बीमा समितिको भनाई। विश्वमा जबरजस्ती विवाह र श्रम शोषणको संख्या बढ्दै गएको आईएलओको दावी। आगामी दिनमा अवस्था भयावह हुन सक्ने संकेत। र नेपाली राष्ट्रिय अन्डर 17 फुटबल अन्तर्गत बुधबार नेपाल र भारतको आमने सामने हुने फाइनलका लागि नेपाली टिमको तयारी पूरा। नाइस न्यूज आवर अहिलेलाई सकियो। तपाई हाम्रा समाचार र अन्य कार्यक्रमहरू naissamachar.com, naistvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टिभी एचडी हेर्दै गर्नुहोला। नमस्कार।